कोरोना महामारी सुरु नहुँदै नेपालमा कन्त बिजोग सुरु भइसकेको छ। हामी एक त बिरामी कुर्ने, बिरामी पनि खाना खान नपाएर मर्ने, त्यस्तो पनि हुन्छ। त्यस्तो देखो त्यसको नागरिक पनि हामी कसरी हुन सक्छौँ हामीहरू? 3 दर्जन बढी स्वास्थ्यकर्मी उल्टै कोरोनाको चपेटामा परेपछि सर्वसाधारण र स्वास्थ्यकर्मी एकसाथ बेड भर्ना भए। पश्चिम क्षेत्रको सबैभन्दा ठूलो सरकारी अस्पताल भेरी अस्पताल हो यो। केन्द्रबाटै सरकारले चिकित्सक पठाएर चिकित्सक अभाव कम गर्न खोजे पनि अवस्था भयावह भइसकेको छ। स्वास्थ्यकर्मी अभावमा कोरोना संक्रमित उपचारबाट वञ्चित भएका छन्। केही दिन अघि मात्र कोरोनाकै कारण छोरी गुमाएका दाङ तुलसीपुरका सन्तोष ओली 12 दिनदेखि कोरोना संक्रमित छन्। आफूसँगै संक्रमित श्रीमतीको उपचारको लागि उनी दौडधूप गरिरहेका छन्। एकातिर स्टाफ नर्स छोरीको मृत्युको पीडा, अर्कोतिर श्रीमती र आफ्नो ज्यान जोगाउने कसरत कष्टकर छ उनका लागि। बोलायो इष्टमित्रलाई सहयोग गर्न 12 दिनदेखि म बेड ड्युटी गरिरहेको छु बिरामीको लागि। तर एउटा के छ भने यहाँ अलिकति हजुरले के भन्नु भने नाइट ड्युटीको कर्मचारीहरू जम्मा 5 जना मात्रै छ, त्यो बढाउन मिल्दैन। भारतमा दैनिक 3 लाख बढी संक्रमित थपिँदा नेपालमा पनि 3000 संक्रमित थपिँदो छन्। तर डरलाग्दो र अपत्यारिलो विषय यो छ कि भारतको भन्दा नेपालको संक्रमण दर धेरै छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले यही दरमा संक्रमण बढ्दै गए केही दिनमै अस्पतालमा बिरामी राख्ने ठाउँसम्म नहुने चेतावनी दिइसक्दा नेपालमा स्वास्थ्यकर्मी अभाव सुरु भइसकेको छ। एकातिर सरकार महामारीको सुरुमै भोलिको दिनको प्रक्षेपण गर्दै स्वास्थ्य प्रणाली फेल हुने खुलेआम बताउँदैछ भने अर्कोतिर अहिलेदेखि नै स्वास्थ्य उपचारका लागि तडपिने दिन सुरु भइसकेको छ। भेरी अस्पताल मात्र होइन, वीरेन्द्रनगर स्थित कर्णाली प्रदेश अस्पताल मातहत रहेको कोभिड-19 अस्पताल कोरोना संक्रमितले भरिएको छ। 25 शय्याको कोभिड अस्पतालमा हाल 28 जना संक्रमित राखिएको छ, जसमध्ये 27 जना संक्रमितलाई अक्सिजन दिएर राखिएको छ। प्रदेश राजधानी वीरेन्द्रनगरमा संक्रमितको संख्या दिनहुँ तीव्र गतिमा बढ्दै गएको छ। तर प्रदेश कोभिड अस्पतालमा भने थप संक्रमितलाई भर्ना गर्न सकिने अवस्था छैन। बेड मात्र होइन, अक्सिजन समेत अभाव छ। अस्पतालमा बेड अभाव भएपछि प्रदेश सरकारले कोरोनाका सामान्य लक्षण नभएका संक्रमितलाई सम्बन्धित स्थानीय तहले नै उपचार गर्न निर्देशन दिएको छ। यता काठमाडौँका अधिकांश अस्पताल भरिन थालेको भन्दै सामाजिक सञ्जालमा टिप्पणी सुरु हुन थालेको छ। चिकित्सक डाक्टर भगवान कोइरालाले फेसबुकमा लेखेका छन्, आफू वा आफ्नो परिवारको सदस्यलाई कोरोना लाग्दा मात्र होस आउने हाम्रो बानी आत्मघाती छ। अस्पतालहरू भरिसके, उपचार पाउन गाह्रो हुँदैछ। आफै जिम्मेवार बनौं। यता संक्रमण दर उच्च रहेको पर्सामा पछिल्लो समयमा कोरोना संक्रमितको उपचारका लागि बेड अभाव भएको छ। नारायणी अस्पतालको आकस्मिक विभागको एउटै बेडमा 3-3 जना कोरोना संक्रमितलाई राखेर उपचार भइरहेको छ। संक्रमित उपचारको लागि नारायणी अस्पतालले आकस्मिक विभागको एकापट्टि आइसोलेसन वार्ड र अर्कोपट्टि आकस्मिक कक्ष सञ्चालनमा ल्याएको थियो। तर अहिले संक्रमित संख्या बढेपछि आकस्मिक कक्षमा आएका कोरोना शंकास्पदलाई पनि संक्रमित सँगै राखेर उपचार थालिएको छ। यता प्रदेश 1 को अवस्था पनि उस्तै विकराल बन्दैछ। प्रदेश राजधानी विराटनगर स्थित कोशी कोभिड-19 उपचार केन्द्र कोरोना संक्रमितले भरिएको छ। अक्सिजन लिनुपर्ने अवस्थाकालाई मात्र भर्ना गरिँदै आएकोमा 2 साताको अवधिमै अस्पताल भरिएपछि नयाँ संक्रमित भर्ना लिन नसक्ने अवस्थामा अस्पताल पुगेको हो। यद्यपि प्रदेश सरकारले भोलिबाट थप 100 बेडको अस्पताल सञ्चालन गर्ने तयारी गरेको छ। तर स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भने अस्पताल शय्याको कमी नरहेको दावी गर्दै संक्रमितहरूलाई सरकारी अस्पताल जान आग्रह गरेका छन्। तर यथार्थमा अस्पतालमा सहज देखिएको छैन। हाल कोभिडकै लागि भनेर शय्या संख्या निजी अस्पतालहरूमा नतोकिएको र यसअघि प्रयोगमा ल्याइएकै संख्याका हाराहारीमा व्यवस्थापन गरिएको बताइन्छ। तर संक्रमण उच्च भएको अहिलेको बेलामा सरकारी अस्पतालले मात्र नधान्ने अवस्था देखिसकेको छ। निजी अस्पतालले कोरोना संक्रमितलाई भर्ना नगर्ने र सरकारी अस्पतालमा हुन थालेको अभावले नेपालीहरूको ज्यान जोखिममा पर्ने देखिन्छ। दैनिक संक्रमण 3000 कै हाराहारीमा पुग्दा मात्रै यस्तो भयावह अवस्था आइसक्यो भने आगामी असारसम्ममा 3 लाख संक्रमित पुग्छन् भनी सरकारले गरेको अनुमान सही साबित भइदिए भारतको जस्तो विकराल अवस्थाको सामना हामीले पनि गर्न बाध्य हुनै पर्नेछ। यसैबीच स्वास्थ्य मन्त्रालयले अक्सिजन प्रयोग हुने उद्योग धन्दा केही समयका लागि बन्द गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई आग्रह गरेको छ। संक्रमितको उपचारमा अक्सिजन अभाव हुन सक्ने सम्भावनालाई मध्यनजर गर्दै मन्त्रालयले लेखेको पत्रमा अक्सिजन सहित अक्सिजन सिलिन्डरको कालोबजारी, विदेश पैठारी भई स्वदेशमा अप्ठ्यारो हुने अवस्थाको सिर्जना हुन नदिन, नेपाली बजारमा प्रशस्त अक्सिजन र अक्सिजन सिलिन्डरको व्यवस्था गर्न तथा अस्पतालमा उपचारको लागि प्रयोग हुने अक्सिजन उद्योग धन्दामा केही समयका लागि प्रयोग बन्द गर्न वा बन्द गर्न नसकिने अवस्थामा निकै कम खपत गर्न आग्रह गरिएको छ। यस्तै स्वास्थ्य मन्त्रालयले अक्सिजन सिलिन्डर र त्यसका लागि आवश्यक पर्ने उपकरण आयात सहज बनाउन अर्थ मन्त्रालयलाई आग्रह गरेको छ।
कोभिड संकट गहिरिँदै जाँदा हुन सक्ने अक्सिजन अभाव चिर्न अक्सिजन ग्यासको सिलिन्डर र त्यसका लागि आवश्यक पर्ने उपकरणमा भन्सार महसुल, अन्तशुल्क र भ्याट मिनाहा गर्न प्रस्ताव गरेको हो। संक्रमण तीव्र रूपमा बढ्न थालेपछि सरकार पछिल्लो समय केही गम्भीर जस्तो देखिएको छ। यद्यपि संक्रमण रोकथामका लागि मापदण्ड तोकेर पनि त्यसको कार्यान्वयनको पाटो फितलो हुँदा संक्रमण समुदायमा भुसको आगोसरी फैलिसकेको देखिन्छ। स्वास्थ्य कर्मीहरूले सजगता अपनाउन बारम्बार गरेको आग्रहको व्यवस्था गरेका सरकार र नागरिक सबैले भारतको भयावह अवस्था हेरेर केही सतर्क भए पनि अब संक्रमण रोक्न नसके पनि नियन्त्रणका लागि जिम्मेवार बन्न आवश्यक देखिन्छ। सामाजिक भेटघाट, कार्यक्रम, राजनीतिक भेला, सम्मेलन, खेलकुद, धार्मिक कार्यक्रममा भीड़भाड़मा प्रोत्साहन गरेको सरकार आफै स्वास्थ्य प्रणाली फेल हुन सक्ने भनी सरकारले चेतावनी दिइसकेकाले भारतकै जस्तो परिस्थिति भए भगवानकै आशामा बाँच्नुपर्ने दिन नआउला भनेर कसरी भन्ने।